It's me, Kalavati Kaple, teacher of Bisaduti Secondary School and class teacher of UKG. Heartily welcome you all in our digital class. Sadhai je gari maile aaja pani euta subject euta topic liyera hajurharu ko samu upasthit bhaisakeko chu ra aaja hamro subject ho social science. Yaha herna saknuhuncha ankur book ko social science a book. जस्तो मैले पहिला पनि हजुरहरुलाई भनिसकेको थिए हामीले अहिले ए बुकबाट पढिराखेको छ र आजको टपिक हाम्रो सेन्स अर्गन्स. यो भन्दा अघिल्लो एपिसोडमा मैले बच्चाहरुलाई आफ्नो बॉडी पार्ट्सहरु चिनाए त्यसपछि तिनलाई सफा कसरी गर्ने सफा सुग्घर कसरी राख्ने के के आइटम्सहरु चाहिन्छ के के अब्जेक्ट्सहरु चाहिन्छ शरीरहरु सफा गर्नको लागि त्यो कुराहरु चिनाए भने आज बॉडी पार्ट्समै हाम्रो कतिपय अर्गन्स एकदम विशेष हुन्छ जसलाई हामी इन्द्रिय भन्छ. ती इन्द्रियहरूको केही फंक्शन हुन्छ तिनीहरूको पर्टिकुलर एउटा केही काम हुन्छ. ती इन्द्रिय के हुन् ती सेन्स अर्गन के हुन् र तिनको काम के हुन्छ त्यसबारेमा आज मैले हजुरहरूलाई थोरै बुझाउनेछु. र जस्तै हजुरहरूले हेर्न सक्नुहुनेछ सेन्स अर्गन भन्ने बित्तिकै इन्द्रिय यी पाँचवटा जुन इन्द्रिय दिएको छ यिनीहरूको पर्टिकुलर आफ्नो काम हुन्छ. इन्द्रिय कतिवटा हुँदो रहेछ नि त सेन्स अर्गन कतिवटा हुँदो रहेछ पाँचवटा. नम्बर वानमा आइज EYES आइज. एकछिनलाई व्हाइट बोर्डलाई छोडेर मैले बुकतर्फ लागेँ फेरि बुकबाट देखाउँछु. मैले हजुरहरूलाई बुक क्लिक गरेर पठाइदिनेछु त्यसले गर्दा हजुरहरूलाई घरमा बसेर बालबालिकाहरूलाई पढाउनलाई सजिलो हुनेछ. जस्तै यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले हाम्रो अङ्कुर बुकको पेज नम्बर 10 मा दिएको छ सम अफ द स्पेशल बॉडी पार्ट्स है जसलाई हामीले स्पेशल पनि भन्न सकिन्छ सेन्स अर्गन प्लस अरू पनि छन् अरूको बारेमा मैले फर्दर डिस्कस गर्छु. अहिले हामीले सेन्स अर्गनको बारेमा मात्रै पढ्यौँ. सो सेन्स अर्गनमा हजुरहरूले हेर्न सक्नुहुनेछ आइज नोज टङ इयर एन्ड स्किन. And now we will discuss what are their functions. As you can see, मैले पहिलो नम्बरमा आइज राखेको छु. आइज मिन्स आँखा. आवर आइज सबैजनालाई थाहा छ होला आँखा भनेको के हो. नाउ इट्स फङ्सन. आँखाको काम के हुन्छ त सपोज यो मोबाइल भयो होइन. मोबाइलमा हामीले कुनै पनि भिडियोहरू ल्याएर हेर्न पऱ्यो भने जस्तै अहिले प्रत्यक्ष हजुरले मलाई के गरिराख्नु भएको छ हेरिराख्नु भएको छ के को सहायताले त आइजको सहायताले होइन. आँखाको काम के हुँदो रहेछ कुनै पनि कुरालाई हेर्नु. जस्तै क्लासमा स्कुलमा हजुरहरू आउनुहुन्छ स्कुलभित्र आउँदाखेरि एन्टर गर्ने बित्तिकै साथीलाई देख्नुहुन्छ आफ्नो टिचरलाई देख्नुहुन्छ के को सहायताले योर आइज आँखाले कन्ट्याक्ट हुन्छ त्यसपछि त्यो कुरालाई हामीले देखिन्छ. आइज युज टु सी आँखाले के गर्छ आँखाले देख्ने हेर्ने काम गर्दो रहेछ होइन. ओके आइज EYES आइज युज टु सी इट्स फङ्सन इज टु सी हेर्नु. ओके द नेक्स्ट वान इज इयर्स. इयर्स मिन्स कान. यो पनि हाम्रो सेन्स अर्गन रहेछ है. इयर्स हेल्प अस टु हियर. वाट इज द फङ्सन अफ आवर इयर्स. वाट इज द फङ्सन अफ आवर इयर्स. Ears are used for hearing, सुन्नलाई. जस्तै सपोज मोबाइलमा कुनै पनि गीत बज्यो होइन. गीत बज्यो केबाट सुन्यो त आँखाले त हेर्छ मोबाइलमा तर सुन्ने काम केले गर्छ सुन्ने काम हाम्रो कानले गर्छ. ओके हाम्रो कानले के गर्दो रहेछ आवर इयर्स युज टु हियर. जस्तै म्यामले हजुरहरूलाई नाम लिएर बोलाउनुहुन्छ होइन. यहाँ आउनुहोस् त भनेर भन्नुहुन्छ कहाँबाट सुनिन्छ कसरी सुनिन्छ इयर्सले. अहिले हाम्रो श्रोताले जसले रेडियो मार्फतबाट सुनिराख्नु भएको छ होइन रेडियोबाट सुन्नेले के कुन सेन्स अर्गनले काम गरिरहेको छ त उहाँहरूको अहिले कानले काम गरिरहेको छ. बिकज रेडियोमा त आँखाले देख्न सकिँदैन तर कानले चाहिँ सुन्न सकिन्छ. हाम्रो प्रोग्राम अहिले कसरी सुन्नुभएको छ कानको हेल्पले. कानबाट कानले के गर्दो रहेछ इयर्स युज टु हियर कुनै पनि साउन्डलाई
हियरिंग गर्छ साउन्डलाई सुन्ने काम गर्छ त्यसको हेल्प फेरि मैले अस्ति भनेको थिएँ नि पातलो लेयर हुन्छ कानभित्र त्यसमा गएर त्यो साउन्ड ठोकिएपछि बल्ल हामी त्यसले काम गर्छ त्यसको फर्दर कुराहरू तपाईँले अझै ठुलो क्लासमा गइसकेपछि पढ्न पाउनुहुनेछ नाउ जस्ट यु हेभ टु नो द्याट इयर्स युज टु हियर इयर युज फर हियरिङ हियरिङ दिस साउन्ड ओके द नेक्स्ट वान इज नोज NOSE नोज दिस वान नोज नोज वाट इज द फङ्सन अफ आवर नोज हाम्रो नाकको फङ्सन के हुन्छ त नोज युज फर स्मेलिङ केही एकदम महँगो बसाइरहेको छ अथवा केही गनाइरहेको छ कहाँबाट थाहा पाइन्छ इट्स बिकज अफ आवर नोज हाम्रो नाकको हेल्पले सपोज दिस वान इज बिस्किट यस्तो स्मेल बटर स्मेल कसरी थाहा पाइयो त हाइजले त हामीले यसलाई देख्न सक्यो कानको त यसको कुनै पनि फङ्सन भएन तर नोजमा लिएर गएपछि के भयो यसको स्मेल थाहा पायो के को स्मेल आएको छ यसमा बटर स्मेल आएको रहेछ त्यसले के हो हामीले स्मेल गरेर थाहा पायौँ यसको स्मेल बटरको जस्तो छ यो बटर स्मेल छ त्यस कारणले त्यो कसले काम गर्यो हाम्रो नोजले नोज युज फर स्मेल स्मेल है नोजले के काम गर्दो रहेछ नोज युज टु स्मेल थिङ्स जस हेर्नुहोस् यहाँ नोज हेल्प अस टु स्मेल महँगो बसाएको अथवा गनाएको कुनै पनि सुगन्ध अथवा दुर्गन्ध तिनीहरूलाई सुन्ने काम केले गर्दो रहेछ त हाम्रो नोजले ओके नोज युज टु स्मेल थिङ नेक्स्ट वान इज यो टङ एज यु नो टङ थाहा छ नि चिप्लो दिस वान इज यो टङ एन्ड नाउ I'll tell you what is the function of our tongue. हाम्रो जिब्रोको काम के रहेछ tongue used for tasting. tongue ले के गर्छ टेस्ट गर्छ अब यो मैले नाकले सुनिसकेँ होइन बटर स्मेल रहेछ अब यो बटर स्मेलको टेस्ट कस्तो हुन्छ त I'll bite it. tasty. It means के यसले स्मेल त हामीले थाहा पायौँ अहिले के गरेँ टेस्ट पनि गरेँ रियली यसमा बटर स्मेल थियो यसको टेस्ट पनि बटर जस्तो थियो गरे बटर स्मेल जस गरे टङ फोर टेस्ट टिएएसटी हजुरहरूलाई थाहा छ तितेकरलाई कस्तो हुन्छ तितो कसरी थाहा पाइन्छ त किनभने त्यो हामीले मुखमा जिब्रोमा राखिसकेपछि त्यसको तितो यो तितो छ अथवा तपाईँहरूले बोयर खानुभएको छ नि होइन बोयर खाँदाखेरि कस्तो टेस्ट हुन्छ अमिलो खुर्सानी पिरो आइसक्रिम गुलियो केले थाहा पायो त आइसक्रिमलाई यहाँ राख्नुहोस् त थाहा पाइन्छ कस्तो टेस्ट छ त्यसको भनेर थाहा पाइँदैन यहाँ राख्नुहोस् थाहा पाइँदैन जिब्रोमा राख्नुहोस् त्यसको टेस्ट पर्फेक्ट टेस्ट आउँछ ओके होइन अब नेक्स्ट तपाईँलाई तितेकरलाई भनेको छ तितेकरलाई यहाँ ल्याएर राख्नुहोस् त तितो हो कि गुलियो हो कि अमिलो हो कि केही पनि थाहा पाइँदैन तर त्यसलाई तपाईँले जिब्रोमा ल्याएर राख्ने बित्तिकै के हुन्छ त्यसको टेस्ट थाहा पाइन्छ होइन त्यस कारणले टङले के काम गर्दोरहेछ टेस्टिङ टङ युज फर टेस्टिङ टेस्ट ओके नेक्स्ट इज स्किन स्किन भनेको छाला आवर होल बडी इज कभर्ड बाई अ थिन लेयर इट्स कल्ड स्किन हाम्रो पुरै बडी शरीर माथिदेखि टाउकोदेखिबाट लिएर टो तलको बुढी औँलासम्म खुट्टाको बुढी औँलासम्म हाम्रो बडी चाहिँ एउटा थिन पातलो लेयरले कभर्ड भएको छ यहाँ हेर्नुहोस् त यहाँ पनि सब कभर सबैतिर कभर छ एक्सेप्ट आवर तित है तितमा चाहिँ छैन अरू सबै बडी पार्ट चाहिँ पुरै कभर भएको छ र नेलमा पनि हुँदैन त्यसलाई के भनिन्छ यो पातलो थिन लेयरलाई स्किन भनिन्छ स्किनले के काम गर्दो रहेछ त इट युज फर फिलिङ फिलिङ द अब्जेक्ट सपोज यो पिन्सी अब्जेक्ट मैले यसलाई पिन्स गरेँ यसले कस केले थाहा पायो त इट्स आवर स्किन बिकज यदि हाम्रो स्किन यतिमा मात्रै हुन्थ्यो भने यहाँ मात्रै पिन्स गऱ्यो भने यसले मात्रै थाहा पाउनु पर्ने थियो यहाँ गरे पनि थाहा पाइन्छ यहाँ गरे पनि थाहा पाइन्छ पिन जहाँ गरोस् जहाँ हाम्रो स्किन छ त्यहाँ हामीलाई के हुन्छ फिल हुन्छ स्किन युज फर फिलिङ स्किनले के गर्छ फिल गर्छ लाइक तपाईँहरूले गर्मी दिनमा स्वेटर लाउन सक्नुहुन्छ कसरी किन गर्मी हुन्छ होइन हामीलाई पसिना आउँछ कसरी थाहा पाउनु भयो त नि गर्मी भयो भनेर बिकज अफ फिलिङ हाम्रो स्किनले के भन्छ यो गर्मीमा गर्मीको लुगा लाउनु हुँदैन र
गर्मी लुगा लगाए भने के हुन्छ हामीलाई गर्मी फिल हुन्छ हजुर आउटसाइड जानुहुन्छ खेल्नलाई घाम भयो चर्को घाम भयो पोल्छ हामीलाई पोलेको केले थाहा पाइन्छ आँखाले पो घाम देख्यो होइन आँखाले देख्यो घाम छ तर त्यो घामको ताप आएको तातो हो कि चिसो हो अथवा तपाईँलाई कस्तो पोलिरहेको छ पिन्स भइरहेको छ कि त्यसले कोपिरहेको छ कि कसरी थाहा हुन्छ इट्स बिकज अफ योर स्किन हाम्रो स्किनले के गर्छ सबै कुराहरूलाई फिल गर्छ तातो चिसो सपोज आइसक्रिम हजुरले हातमा आइसक्रिम लिएर सफा फाल्नुभयो भने के हुन्छ चिसो हामीले सकिँदैन समात्न होइन त्यो इट्स बिकज अफ योर स्किन वी फिल इट हामीले के गर्छ स्किनले फिल गरिन्छ फिल यसलाई हामीले टच भनेर भन्न सकिँदैन बिकज पुरै बडी हाम्रो के हुन्छ स्किनले कभर हुन्छ होइन यसले टच गर्ने मात्रै काम गर्दैन टच गर्ने काम त केले गर्छ ह्यान्डले गर्छ ह्यान्ड त भएको स्किनले गर्छ बट आवर होल बडी इज टु फिल त्यस कारणले हाम्रो स्किनको काम के रहेछ स्किनको काम फिल गर्ने रहेछ ओके नाउ फर रिजन आइज युज फर सी आइज युज फर सी अहिले के गरिरहेको छ हजुरले यसलाई हेरिराख्नु भएको छ ओके न ओके नेक्स्ट इज आवर इयर्स इयर्स कान आवर इयर्स इयर्स युज फर हियरिङ हामीले सुन्ने काम गरिन्छ इयर्स युज फर हियरिङ ओके नेक्स्ट वान इज यो नोज एनओएसई नोज नोजको काम के रहेछ नोज युज फर स्मेलिङ सुँग्ने काम गर्दो रहेछ सुगन्ध दुर्गन्ध दुवै है ओके नेक्स्ट इज टङ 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 युज फर टेस्टिङ हट कोल्ड स्वीट अथवा बिटर एभ्रिथिङ इट क्यान टेस्ट सबै टेस्ट गर्न सक्छ ओके नेक्स्ट स्किन मैले अन्ली ह्यान्ड मात्रै बनाएको छ बट ह्यान्डको हुँदैन है होल आवर होल बडी इज कभर्ड विथ स्किन हाम्रो पुरै बडी स्किनले कभर हुन्छ त्यस कारण हामीले जहाँ पनि फिल हुन्छ सपोज हजुर हिँड्दै हुनुहुन्छ खुट्टामा काँडा बुझाएर तल पाइतलामा कस्तो छ त्यहाँ त त्यहाँ पनि त स्किन छ त्यसले थाहा पाउँछ होइन जहाँ पनि हाम्रो बडी के हुन्छ कभर्ड हुन्छ स्किनले त्यस कारण जहाँ स्किन छ त्यहाँ फिलिङ हुन्छ ओके ओके रिलेटेड टु दिस आई ब्रट अ राइम्स फर यु मैले यसैसँग रिलेटेड एउटा राइम्स यससँग आवर सेल्फ सन्टेन्ट र त्यसको फङ्सनहरूलाई जोडेर है ए आम हियर विथ अ राइम्स आवर सेल्फ सन्टेन्ट राइम्स एन्ड इट्स फङ्सन यो हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई सेल्फ सन्टेन्ट के हुन् र यसका फङ्सन के हुन् हजुरहरूलाई इजिली आउँछ ओके सानो स्टार्ट ओके We have five sense organs, organs, organs. We have five sense organs. 1, 2, 3, 4, 5. Eyes useful see. Eyes useful see. We see with our eyes. Ears are for hearing, okay? Ears are for hearing. हामीले के गर्न पर्नेछ
अनि तपाईले चिन्नु भयो नि फाइभ सेन्स अघि के थिए इनको यसै गरी पिक्चर बनाएर जस्तै म्यामले बनाएर लिएर आउनुभएको छ नि यसै गरी पिक्चर गर्नुहोस् त तलपट्टि यहाँनिर यसको नाम लेखिदिनु सपोज दिस वान आइस भयो यहाँ आइसको पिक्चर गराउनुहोस् त्यसपछि तलपट्टि आइस भनेर लेख्नुहोस् ओके अनि त्यसपछि यतापट्टि त्यस्तै गरेर वान टू थ्री फोर फाइभवटा मैले बक्स बनाइरहेको छु यसमा अन्य काम के छ भने हजुरहरूले आफ्नो सेन्स अर्गन बनाउनुहोस् र त्यसको नाम लेखेर पठाइदिनु होला ओके ओके चिल्ड्रेन्स थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ स्टे होम स्टे सेफ गड ब्लेस यू